नमस्कार। विशेष सन्दर्भमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा यति बेला विवादको भुङ्ग्रोमा छ। नेता तथा कार्यकर्ताहरू पार्टी विभाजन हुने हो कि भन्ने चिन्ताले छटपटाइरहेका छन्, तर शीर्ष नेतृत्व आपसी आरोप र प्रत्यारोपमा नै व्यस्त छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनको विषयलाई लिएर भोलिका लागि तय गरिएको सचिवालयको बैठक नै बस्ला या नबस्ला भन्ने त्यो अन्योलता एकातिर छ भने अर्कातिर नेकपाको यो विवाद यही तवरले लम्बिँदै गयो भने यसले नेकपालाई मात्रै हानि पुर्याउँदैन, अहिलेको व्यवस्था नै सङ्कटमा पर्न सक्छ भन्नेहरू पनि त्यत्तिकै छन्। वास्तवमा नेकपाभित्र बेलाबखत देखिने यी र यस्ता विवाद र यसले गरिरहेको सङ्केत के हो? आजको यो कार्यक्रममा हामी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेश अहिराज। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। यो नेकपाको विवादलाई कुन रूपमा लिने के भन्न सकिन्छ? ताकि यो पहिलोपल्ट देखिएको विवाद होइन, योभन्दा अगाडि पनि पटक पटक देखिँदै आएको र फेरि मिल्दै पनि आएको हो। यसपटकको विवादलाई चाहिँ के भन्ने? यो देश र जनताको हितमा थालिएको विवाद होइन। यो विवादमा कहीँ कतै राजधर्म देखिँदैन। राजधर्म भनेको एउटा पात्रले देशलाई केन्द्रमा राखेर जनतालाई लक्ष्यको रूपमा राखेर आम जनताको न्यायका लागि गरिने राजनीतिक अभ्यास राजधर्म हो, जुन चाहिँ यो विवादमा कहीँ कतै देखिँदैन। यहाँ चाहिँ के देखिन्छ भने मेरो पूर्व आम्दानी, मेरा व्यक्तिलाई राजनीतिक नियुक्ति, म प्रधानमन्त्री होइन तर प्रधानमन्त्री जस्तै मेरो कुरा लागू हुनुपर्ने अवस्थाको निर्माण र अंश, केन्द्रमा चाहिँ अंश रहेछ। र यसरी आपसमा भागबण्डाको राजनीति गर्ने, पार्टीभित्रै खिचातानी गर्ने, अंशको राजनीति गर्ने, तर त्यो समग्र परिवेशमा दुईवटा कुरा चिन्ताको विषय हो। एउटा कुरा के भने, एक पटक सम्माननीय भने पद ग्रहण गरिसकेका पात्रहरू, अर्थात् कुनै कालखण्डमा प्रधानमन्त्री भइसकेका पात्र भनौँ न, सम्माननीय पद ग्रहण गरिसकेका पात्रहरू यसरी एउटा दल, एउटा गुट, एउटा परिवार वा एउटा आदेशका आधारमा द्वन्द्व गर्छ भने हामीले कस्ता खालका पात्रहरूलाई प्रधानमन्त्री बनाएको रहेछौँ भन्ने कुरा आम जनताले सोच्नुपर्ने अवस्था एउटा दृष्टिकोण हो। अर्को चाहिँ के हो भने, यो दस्तावेजको लडाइँ यो कस्तो खालको लडाइँ हो भने, तपाईँ र म अहिले संवाद गरिराख्दा अहिले हामीले बाढको विषयमा चिन्तन गर्ने, आगलागीको विषयमा चिन्तन गर्ने जस्तै कुरा हो। हरेक वर्ष बाढ हुन्छ, हरेक वर्ष आगलागी हुन्छ, तर यो समय भनेको हामीले शीतलहरको बारेमा चिन्तन गर्नुपर्ने समय हो। यो समय भनेको भोकमरीबाट नागरिकलाई जोगाउने कसरी त्यसको बारेमा चिन्तन गर्नुपर्ने समय हो। यो नेताहरू तब राम्रा देखिन्थे, राम्रा मानिन्थे कि यिनका दस्तावेजहरूमा कोरोनाबाट नागरिकको जीवन कसरी जोगाउने, भ्रष्टाचार मुक्त वातावरण कसरी गर्ने, हाम्रा पार्टीका कार्यकर्ता यानी कि उनका पार्टीका कार्यकर्तालाई निर्देशन दिएर गाउँ गाउँ टोल टोलमा भ्रष्टाचार नहोस् भन्ने वातावरण कसरी बनाउने, राज्यले दिएका सेवा सुविधाहरू सिधै नागरिकको जीवनमा पुगेर, नागरिकको भान्सामा पुगेर नागरिकको जीवनको स्तर कसरी उकास्ने, अर्थात् सङ्घीयता, लोकतन्त्र वा गणतान्त्रिक व्यवस्था वा जुन अहिले व्यवस्था उहाँहरूले बोकेर ल्याइदिनु भएको छ त्यो व्यवस्थाबाट नागरिक कसरी लाभान्वित हुने, त्यसका लागि सङ्घर्ष गरिनु पर्थ्यो। तर सङ्घर्ष केका लागि छ? आरोप प्रत्यारोपको लागि छ। एउटाले छोड भन्ने, अर्कोले छोड्दिन भन्ने, एउटाले चाहिँ मेरो अंश खोइ भन्ने, अर्कोले तेरो अंश छैन भन्ने, अथवा जे देखिन्छ, जुन सतहमा देखिन्छ, यो चाहिँ स्वस्थ विवाद होइन। यो निश्चित रूपमा स्वार्थको विवाद हो र यो स्वार्थको विवादले दल मात्रै गनाउँदैन, व्यवस्थाप्रतिको वितृष्णा पनि बढाउँछ र शीर्ष नेताहरू, त्योमा पनि प्रधानमन्त्री भइसकेका पात्रहरूको यो निम्न स्तरीय झगडाले नेपालमा राजनीतिक दलप्रतिको आस्था, नेताप्रतिको भरोसा गुम्दै गएको छ। समग्रमा भन्नुहुन्छ भने यो निरन्तर जुन द्वन्द्व भइराखेको छ, यो द्वन्द्वले नेताहरूको औकात घटाइदिएको छ। औकात घटाइदिएको छ। अब जस्तो
यो अहिले जसरी विवादहरू बढ्दै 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 गइरहेछन् नि, यो नेकपाकै कुरा गर्नुपर्दा यसको यो एकताको त्यो धरातल नै एकदमै कमजोर थियो र यस्तो भाव हो कि या अरू के कारणले चाहिँ हो? यो यिनीहरू सञ्चालित रहेछन्, स्वचालित छैन रहेछन् भन्ने कुराको प्रमाण पनि हो। जो पात्रहरू आफ्नो पार्टीलाई कमजोर बनाउँछ, जो पात्रहरू आफ्नो पार्टीको सरकारलाई कमजोर बनाउँछ, जो पात्रहरू कोरोनाको यस्तो विषम परिस्थितिमा सरकारको साधन स्रोतको प्रयोग दलका लागि गर्छ, अर्थात् बालुवाटारको समय खर्च गर्छ, बालुवाटारको चियापानी खर्च गर्छ, प्रधानमन्त्रीको समय खर्च गरिराखेको छ, मन्त्रीहरूको मानसिक रूपमा मन्त्रीहरूले काम गर्न दिइराखेको छैन, अर्थात् एक खालको विवाद उत्पन्न गरेर सरकारलाई जुन झमेलामा लगेको छ, यसले तत्कालीन घाटा उनीलाई छ, उनीकै पार्टीलाई छ। दीर्घकालीन घाटा अरूलाई होला, त तत्कालीन अवस्थामा प्रधानमन्त्रीको 3 वर्षको कार्यकालमा 2.5 वर्ष त कुर्सी मिलाउँदै गयो नि त। कसलाई मुखमा मास्क हालिदिनु पर्ने, कसलाई खुट्टामा हालिदिनु पर्ने स्थितिमा गयो नि त। यो समग्र विवादमा आखिर कन्क्लुजन, एउटा आम नागरिकले कन्क्लुजन हेर्ने हो भने के चाहिँ पाउने? यो बेला भनेको त प्रचण्डजीले, माधव नेपालजीले, झलनाथजीले आफ्ना सबै कार्यकर्तालाई खटाउनु पर्ने केमा? राहतमा भ्रष्टाचार नहोस् त्यहाँ जाऊ भन्नुपर्ने, आफू पनि निर्वाचित क्षेत्रमा बस्नुपर्ने, उनका निर्वाचन क्षेत्रमा कोही पनि नागरिक असावधानीका कारण, कोरोनाका कारण अल्पायुमा मृत्यु नहोस्। उहाँको उपस्थिति त्यहाँको खाँचो थियो नि त। उहाँहरू जनप्रतिनिधि हो, नीतिपति होइन। जनप्रतिनिधि हुने, जन उत्तरदायित्व नबोक्ने, यस्तो विषम परिस्थितिमा काठमाडौँ बसिराख्ने, त्यसलाई हामीले नेता मानिदिनु पर्ने? यो त लाजको विषय हो, यो द्वन्द्वको विषय होइन। यो चाहिँ मैले अघि जे सोधेँ नि, जग नै कमजोर थियो एकताको, पृष्ठभूमि नै त्यस्तो रहेछ। मैले पछि बुझ्दै जाँदाखेरि यो द्वन्द्व रुचाउने साथीहरू 32 वर्ष अध्यक्ष भइसके तैपनि म पदको लागि ललाइ छैन भन्नुहुन्छ। आफू प्रधानमन्त्री हुँदाखेरि एउटा माखो नमार्नेहरू प्रधानमन्त्रीले यो किन गरेन भनेर विरोध गर्दै हुनुहुन्छ। छलफल गरौँ न। उहाँहरू प्रधानमन्त्री हुँदाखेरि यो देश र जनताका लागि, पार्टी कार्यकर्ताका लागि, विदेशीका लागि, कसका लागि के गर्नुभयो उहाँको इमान जानुन्। तर मेरो देशको लागि, मेरा देशका सारा जनताका लागि उहाँको कार्यकालमा के भयो? झलनाथजी प्रधानमन्त्री हुँदाखेरि कुनै एउटा कृषि मोल खुल्यो कि, उद्योग खुल्यो कि? माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि देशमै रोजगारी ल्याउन सक्ने कुनै खालको ठुलो कारखाना खुल्यो कि? प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि देशमा आमूल परिवर्तन हुने, कुनै पनि मान्छे श्रम बेच्न विदेश जानु नपर्ने अथवा पेट पाल्नको लागि जिउ बेच्नु नपर्ने त्यस्तो केही वातावरण बन्यो कि? भन्नु पर्दैन। त्यस आधारमा उहाँहरूलाई यति बेला प्रधानमन्त्रीको, केपी शर्मा ओलीको त्यो कार्यशैलीको, सरकारको विरोध गर्ने त्यो नैतिक आधार छैन भन्न खोज्नुभयो? अहिलेको समय भनेको राजनीति गर्ने समय नै होइन, विशुद्ध मानवतामा आधारित सेवा गर्नुपर्ने समय हो। यो समय भनेको एक नागरिकलाई कोरोनाबाट जोगाउनु पर्ने, एक नागरिकलाई डिप्रेसनबाट जोगाउनु पर्ने, एक नागरिकको बन्द व्यवसायलाई उकास्नको लागि मद्दत गर्नुपर्ने यो समय भनेको त कुनै कालखण्डमा आफूले लुटेको धन पनि विदेशमा राखेको छ भने नेपाली माटो शिरमा दलेर त्यो पैसा फिर्ता ल्याउनु पर्ने, जनतासँग माफी माग्नु पर्ने र त्यो पैसाले आम नागरिकको, आम किसानको, आम व्यापारीको लाई राहत व्यवस्थापन गर्नुपर्ने हो। नागरिकै रहेन भने के को राजनीति गर्ने? देशै रहेन भने कहाँ गएर राजनीति गर्ने? जनता चाहिँ एक छाक खान नपाएर चाहिँ भुतेर काठमाडौँ कुदिराख्ने, अनि कम्युनिस्टका नेता करोडको गाडी चढेर हिँडिराख्ने, कस्तो खालको कम्युनिस्ट हो? कस्तो खालको नेता हो? नागरिकलाई दिनानुदिन दुःख दिएर राजनीति हुन्छ? जनता ठग्नु भनेको राजनीति हो? जनता झुक्याउनु भनेको राजनीति हो? जुन घोषणापत्रको आधारमा उहाँ सबैजनाले मत माग्नु भएको छ नि, जुन घोषणापत्र आम जनतालाई देखाएर उहाँले मत माग्नुभयो, त्यो घोषणापत्रको नैतिक दायित्व उहाँहरूको छ कि छैन? यो सरकार फेल भयो भने केपी ओली मात्रै फेल हुने, बाँकी पास हुने हो र? कि पार्टी फेल हुने हो? अनि आफ्नो काठको घरलाई सलाई बारेर डराएर अनि म खरानी बेच्छु भनेर सपना बोक्ने मान्छे
त्यो कसका हितका लागि हो, कसको इसारामा हो, कसलाई लाभ हुन्छ? यो बेला राजनीति गर्ने बेला होइन। यो बेला भनेको आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा गएर आफ्ना क्षेत्रका जनतालाई आत्मबल बढाउने, राज्यले दिएका सीमित साधन स्रोतलाई 100% प्रयोग गर्न सकिने वातावरण बनाउने, जनताले राहतमा राजनीति गर्नु के अरे अवस्था नहोस्, राहतमा भ्रष्टाचार नहोस्, त्यो वातावरणको लागि निगरानी गर्ने। एक कार्यकर्तालाई हरेक नागरिकको जीवन सुरक्षाका लागि खटाउनु पर्ने बेला हो। त्यसमा यति बेला केपी शर्मा ओलीले के गर्नुभयो के गर्नु भएन होइन त्यतातिर ध्यान नदिएर प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने त्यही नै हो। के उहाँ सांसद होइन? उहाँले तलब लिइराख्नु भएको छैन? उहाँले आफ्नो कार्यकर्ताको माझमा कसम खानु भएको छैन? नागरिक रक्षा उहाँको हितमा होइन? उहाँ जनप्रतिनिधि होइन? उहाँ एउटा निर्वाचन क्षेत्रबाट जनप्रतिनिधि हो नि। जनप्रतिनिधिले जनदायित्व बोक्नु पर्दैन कि त संसदबाट राजीनामा गरेर पार्टीको मात्रै कार्यकर्ता हो भनेर लाग्नु पर्यो? एउटा इमान त देखाउनु पर्यो नि। यो बेला भनेको राजनीति गर्ने बेला हो त। मेरै परिवारको 10 जना मान्छे पदमा बस्नुपर्ने, मेरो बुहारी मन्त्री बस्नुपर्ने, सरकार ठिक छैन भन्ने। सरकार गलत छ भने तपाईँको बुहारी कसरी ठिक भइहाल्यो? यो सरकारले काम गरेन भनेपछि तपाईँको खेमाको 4 जना मन्त्रीलाई राजीनामा गराउनु न पहिला, अनि अन्तिम साँझसम्म मेरो मान्छे सरकारमा भइराख्नुपर्छ, अनि सरकार पनि गलत छ भनिराख्नुपर्छ। यो मिल्दैन। यो टेलिभिजनमा जागिर पनि खाने, यहाँको तलब पनि खाने, यो टिभी ठिक होइन पनि भनिराख्ने, सुधार पनि केही नगर्ने, के भएन। यो तहको राजनीति सुहाएन। त्यो पनि सम्मानीय पद ग्रहण गरिसकेका पात्रहरूको लागि। उहाँहरू त 77 जिल्ला कुदै गर्नुपर्ने थियो। यो बेला त उहाँहरू पार्टीका सम्पूर्ण बैठक स्थगित गरेर एक कार्यकर्तालाई परिचालन गरेर कि कोही भोकै नबसोस्, औषधिको अभावमा कोही मर्नु नपरोस्, कसैका सिन्दुर नपोछिउन्, कसैको काख नरित्युन्, कोही आत्महत्या गर्नु नपरोस्, त्यसका लागि एक कार्यकर्तालाई खटाउने र अन्य दललाई पनि आग्रह गर्ने कि जाउँ जनताको भान्सामा जाउँ। त्यो पो राजनीति गर्नुपर्ने। जाउँ भन्नुपर्ने, जानुपर्ने, न त जाउँ भन्नुभयो न त जानु नै भयो होइन। यहाँले अघिदेखि भने जस्तै यति बेला राजनीति गर्ने यो समय होइन तर गरिरहनु भएको छ भने अब यो भइरहँदा यसले नेकपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? म त यो व्यवस्थाकै भविष्य राम्रो हेर्दिनँ। व्यवस्थाकै? किनभने नेताहरूप्रति यदि व्यक्तिको श्रद्धा गुम्दै गयो भने उनीमाथि रहेका विश्वास पनि गुम्दै जान्छ, भरोसा पनि गुम्दै जान्छ र विश्वास भरोसाहरू सबै गुमेपछि त्यो व्यक्तित्व रहँदैन, व्यक्ति रहन्छ। अर्थात् प्रचण्डजी पुष्पकमल दाहाल हुँदै छविलाल दाहालबाट सिद्धिनुहुन्छ। नेपाल आज मात्र बनेको होइन नि त। नेपालको इतिहासमा मै हुँ भन्ने शासकहरू पनि माटो मुनि गइसकेका छ नि त। कतिवटा शासक त देशले हेरिसक्यो त, हेर न। आजभन्दा 100 वर्ष पहिला यो ठाउँमा न तपाईँ हुनुहुन्थ्यो न म थिएँ। अर्को 100 वर्षपछि अरू मान्छे हुन्छ। म अजम्बडी होइन, म पनि मर्नुपर्छ, मेरो पनि पाप धर्मको हिसाब हुन्छ, मेरो पनि परिवारले बेहोर्नुपर्छ। आफ्नै देश लुट्ने, आफ्नै देशका जनता ठग्ने, अनि राज्यका विरुद्धमा सक्रिय भएर म राजनीति गर्दैछु भन्ने, त्यस्तो पनि हुन्छ। यो नेकपा चाहिँ यो सग्लो रहिरहला कि यो विभाजित होला के लाग्छ? यो पार्टी एक हुँदा पनि जनताले के पायो र फुटी पनि हाल्यो भने के बिग्रिन्छ? बिग्रेला नबिग्रिएला एउटा भयो होइन। यो के होला हुन चाहिँ? मलाई लाग्छ केही नेताहरू डामिन्छन् र केही नेताहरू भाग्छन्। डामिन्छन् र केही भाग्छन्। डाम्ने कसले, अख्तियारले या कतातिर इङ्गित गर्नुभयो? कानुनी शासन छ भन्नुहुन्छ उहाँहरूले। कानुनी शासन छ भने त अपराधका हिसाब किताब पनि त होला।
अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण हामीले धेरै झेलिसक्यौँ नि त। अब आम नेपाली भत्किनु पर्ने, बिग्रिनु पर्ने, सिद्धिनु पर्ने अवस्था त हामी अन्तिम अवस्थामा छौँ। अब त हामी नेपाली यस्तो अवस्थामा छौँ कि म अहिले पनि तपाईँसँग कुरा गरिराख्दा सुरक्षित छैन, आफ्नै देशमा असुरक्षित भएर बसिराखेको छु। अनि नागरिक आफ्नै देशमा असुरक्षित हुने, भोकमरीको शिकार हुनुपर्ने, कम्युनिस्टको सरकारमा 10 लाखको पलङमा सुत्ने कम्युनिस्ट नेताहरू, उनका जीवनशैली तपाईँ हेर्नु त। जङ्गलदेखि बालुवाटार पुग्दा कति वर्ष लाग्यो, मान्छेले हेरेको छैन। अहिलेकै व्यवस्था, अहिलेकै यो अवस्थाबाट त्यो जो डामिन्छन् भनेर भनिरहनु भएको छ नि, हितमा काम नगर्ने नेताहरू निश्चित रूपमा डामिन्छ। चाहे यो व्यवस्था रहँदा डामियोस्, चाहे यो व्यवस्था जाँदा डामियोस्। यो व्यवस्था रहँदाखेरि डामिने त्यो सम्भावना छ। यदि अदालतमा जिउँदो न्यायाधीशहरू छ भने डामिन्छ। लाग्छ तपाईँलाई अदालतमा जिउँदा न्यायाधीशहरू छन्? कुनै न कुनै दिन कुनै न कुनै न्यायाधीशको मातृभूमिप्रतिको प्रेम जाग्ला नि। अहिलेसम्म हेर्दाखेरि जाग्दैछ कि देखिन्छ त्यस्तो? म त सङ्केत हेर्दैछु। त्यस्ता के सङ्केत देखिन्छन्? सङ्केत अपराधको हिसाब अपराधकै हिसाबले हुनुपर्छ। अपराधकोलाई राजनीतिक हिसाबले त्यसको हिसाब किताब गर्नु हुँदैन। गाग्री चोरेको मान्छेहरू जेल बस्नुपर्ने र मेरा चेलीबेटी बलात्कृत गरेका मान्छेले क्रान्ति गरेर बलात्कार गरे भनेर सुरक्षित हुनुपर्ने अवस्था गलत हो। अपराध र राजनीति बिल्कुल फरक कुरा हो। कसैको कुखुरा चोरेर क्रान्ति हुँदैन। गाउँको जनतालाई गोली ठोकेर राज्यसँग लड्दैछु भनेर त्यो झुट बोल्नु क्रान्ति होइन। गाविसको सचिवलाई अपहरण गर्ने र मन्त्रालयका सचिवलाई खुट्टा ढोग्ने क्रान्ति होइन। प्रहरीलाई कन्सर्टमा गोली हान्ने र आइजिपीको पाउँ पर्ने क्रान्ति होइन। गाउँ स्तरका जिल्ला स्तरका नेता कार्यकर्ताका धन र धर्म लुट्ने र त्यही पार्टीका केन्द्रीय नेतालाई माइबाप भनेर ढोगिराख्ने यो क्रान्ति होइन। क्रान्तिका नाउँमा नेपालीहरू ठगिएको छ। चाहे त्यो माओवादीको नाममा क्रान्ति भएको होस्, चाहे मधेसको नाममा क्रान्ति भएको होस्। क्रान्तिका नाउँमा ठगिएका पात्रहरू जुन दिन सङ्गठित हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, अपराधी प्रवृत्तिका नेताहरू एयरपोर्टसम्म जान पाउँदैन। तपाईँले अघि भन्नुभयो अहिलेकै व्यवस्था रहँदा पनि डामिने त्यस्तो सङ्केत चाहिँ देखिरहेको छु भनेर भन्नुभयो होइन। र तपाईँलाई अदालतको कुरा गर्नुभयो। अब चाहे अदालतको कुरा गरौँ, चाहे अख्तियारको कुरा गरौँ, चाहे अरू यी यस्तै निकायहरूको कुरा गरौँ, त्यहाँ पार्टीका कार्यकर्ताहरू छन्, त्यो भएर कसैलाई केही हुनेवाला छैन भनेर भन्छन् नि मान्छे। जनतामा त त्यो खालको भाव यति बेला जागृत भइरहेछ। पहिलो कुरा त मेरो बुझाइ के छ भने नेपाल कम्युनिस्ट पार्टीमा यी 12 जना धुपौडीहरू मात्र छैनन्। यी 12 जना धुपौडीको छेउमा केही धुम्रकेतु होला, तर सिङ्गो आकाश मण्डलमा यही 12-15 जनाले यो पार्टी थेकेको होइन। पार्टीमा एक एक इमान्दार कार्यकर्ता जसले पेट काटेर पार्टीलाई लेबी तिरेको छ, जीवन बिताइदिएको छ पार्टीका लागि, त्यस्ता इमान्दार कार्यकर्ताहरूको ठुलो जमात छ। जुन दिन उनका इमान जाग्छ, जुन दिन उनीहरू यो बुझ्छन् कि मेरा नेता मलाई ठगिराखेको छ, मेरो पार्टीलाई ठगिराखेको छ, मेरो देशलाई ठगिराखेको छ, मेरो जनतालाई ठगिराखेको छ, जुन दिन उनले कुरा बुझ्छन्, तपाईँ हेर्नुहोला उनकै पार्टीका कार्यकर्ताहरू, उनकै पार्टीका वर्गीय सङ्गठनहरू, उनकै पार्टीका अरू नेताहरू यो नेतालाई घरबाटै निस्किन दिँदैन। छलफल मिटिङ त पढेको कुरा हो, जाग्छ। अहिले सरकारको त्यो कामको मूल्याङ्कन गर्दाखेरि चाहिँ कतिको सन्तोष मान्न सकिने ठाउँ छ या छैन? जस्तो नेकपाकै अघि हामीले जसको नाम लियौँ उहाँहरूले विरोध गरिरहनु भएको छ। यति बेला तपाईँले भने जस्तो विरोधको त्यो समय होइन, राजनीति गर्ने बेला होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो शैली काम चाहिँ कतिको चित्त बुझ्दछ? यो सरकार प्रक्रियामुखी छ, परिणाममुखी छैन। यो सरकारले गरेका कामहरू जनताले प्रत्यक्ष रूपमा, आम जनताले जीवन स्तरमा सुधारको अनुभूति हुने गरी खासै उपलब्धि पाएन। 2/3 सरकार भयो, स्थायी सरकार भयो, तर यो सरकारसँग जति आश गरिएका थिए त्यति हुन सकेन। बरु
यो सरकारको रङ्गभेदी चरित्रका कारण, कलर डिस्क्रिमिनेसनका कारण मधेस बिच्किँदै गएको छ। यो सरकारको संरचनागत रङ्गभेदका कारण दलित, जनजाति, महिला र मधेसीहरू यो सरकारसँग टाढा हुँदै गएको छन्। उनका कतिपय कारण होला। सरकार दिनरात पार्टी व्यवस्थापनमा, कुर्सी व्यवस्थापनमा, पूर्व प्रधानमन्त्री र उप प्रधानमन्त्रीको पाउ पूजामा व्यस्त होला। त उनको पार्टी हो, उनका पार्टीको पाटो हो। आम नागरिकले के पाए भन्दाखेरि आम नागरिकमा असन्तुष्टि बढ्दै गएको छ। आम नागरिक खान नपाएर मर्नुपर्ने, रोग लागेर लागोस् तर म काममा जानुपर्ने बाध्यतामा बाँचिराखेको छ। र यो बाध्यता लामो समयसम्म रहिरह्यो भने पहिलो क्षति नेताहरू असुरक्षित हुन्छ र दोस्रो क्षति देश गृहयुद्धतर्फ लाग्छ। जब नागरिकले आफ्नो सुरक्षा आफू गर्नुपर्ने, जब आफ्नो रासन पानीको व्यवस्था आफै गर्नुपर्ने, राज्य करदाता र मतदाता भन्दा माथि केही छैन भनेर जब बुझ्न थाल्छन्, त्यसपछि अवज्ञाको आन्दोलन हुन्छ र नागरिक नेतालाई भेट्यो कि लखेट्छ। यो सरकारको पनि भविष्य चाहिँ राम्रो छैन हैन? यही गतिमा जान्छ भने यो सरकारको भविष्य राम्रो छैन। यो सरकारको यो क्षमता भनौँ न, विशेष गरी सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीमा त्यो इच्छा शक्ति नै भएन या उहाँलाई काम गर्न दिएन भन्ने लाग्छ तपाईँलाई? उहाँको नियत नै ठिक भएन कि उनकै पार्टीका केही मान्छेहरू यो पार्टी बलियो भयो भने मेरो ग्राभिटी सिद्धिन्छ, प्रधानमन्त्री राम्रो काम गर्यो भने मान्छेले मलाई हेप्न थाल्छन्, त्यही भएर म जतिकै अयोग्य केपी ओलीलाई पनि बनाइराख्नुपर्छ, म जतिकै असक्षम केपी ओलीलाई पनि बनाइराख्नुपर्छ, म जतिकै अस्तव्यस्त केपी ओलीलाई पनि बनाइराख्नुपर्छ भनेर धेरै अयोग्यहरू मिलेर यो सरकारलाई दिनरात व्यस्त बनाइदिएको छ। तर प्रधानमन्त्रीले त्यो आफ्नो योग्यता पनि त देखाउन त सक्नु भएन नि होइन? किनकि थुप्रै काण्डको त्यो चङ्गुलमा यो सरकार फँसेको छ। प्रधानमन्त्रीले त्यो योग्यता देखाउन नसकेरै त होला होइन? हुन त यसको दुईटा पर्सपेक्टिभ छ। एउटा चाहिँ यदि यो काण्डहरूलाई सबै मिलेर खाएको भए यो काण्ड बाहिर आउँदैन थियो। कुनै ठाउँमा कुनै अवरोध भइसकेपछि वा त्यो च्यानलमा कसैले नखाने र खान नदिने भइदिएपछि त्यो विषयवस्तुहरू बाहिर आउँछ। तर भ्रष्टाचारका विषयमा जति बढी कुरा बाहिर आएको छ यसको मतलब के हो भने अपरेसन त्यही तहमा भइराखेको छ भने बुझाइयो। एउटा कुरा त्यो हो। दोस्रो कुरो के हो भने अहिलेको सरकार वा अहिलेको प्रधानमन्त्रीलाई उनकै पार्टीका मान्छे, काङ्ग्रेसले पनि होइन, जसपाले पनि होइन, नारायण बिजोशीजीको नेपाल मजदुर किसान पार्टीले पनि होइन, उनकै पार्टीका मान्छेले उनलाई दिनरात सकस दिइराखेको छ, कामै गर्न दिएको छैन। त्यही सकसकै कारण होला त प्रधानमन्त्रीले आफ्नो त्यो क्षमता राम्रोसँग देखाउन नसक्नु भए? मैले अघि पनि यहाँलाई भने कि परिणाममुखी भएन, के कारणले हुन सकेन होला त? त्यो सकस हुन्छ नि, अवरोध खुट्टा तानेकै कारणले हो कि आफूले त्यो खुट्टा पनि जहाँ टेक्नु पर्थ्यो, जसरी टेक्नु पर्थ्यो त्यसरी टेक्न नसकेर र आफ्नाहरूलाई चाहिँ अलिकति बढी च्यापेर यस्तो भयो त? आफ्ना भन्नुहुन्छ भने मैले प्रधानमन्त्रीका नातागोताको त कोही भेटा छैन मेरो जानकारीमा। होला, सबै ज्ञान मसँग हुँदैन, तर जसरी अहिलेको सभामुखका नातागोताका मान्छेहरू भेटिन्छन्, अहिले जसरी उप प्रधानमन्त्रीका नातागोता भेटिन्छन्, अहिले जस्तै प्रचण्डजीको नातागोता भेटिन्छन्, मलाई लाग्छ उहाँको परिवारमा नागरिकता पाएका बेरोजगार कोही पनि छैन प्रचण्डजीको सवालमा। यस्ता पात्रहरू मैले प्रधानमन्त्रीको परिवारकै मान्छे ठाउँमा गएको मैले चाहिँ देखाएको छैन, पाप बोल्नु हुँदैन। तर के रहेछ भने चिन्ताको विषय कि बहुत मुस्किलले आम नेपालीहरूले 2/3 मत दिएर स्थायी सरकार बनायो। यदि यो सरकार सफल भइदिएको भए यही पार्टी 15-20 वर्ष रिपिट भइरहन्थ्यो, चलिरहन्थ्यो। त्यतिखेर सबैले मौका पाउँथ्यो। 2 जनाको भाग खोज्ने मान्छेले 10 जना मौका पाउँथ्यो, 5 जना मेरो मान्छे राख्दै भने मान्छेले 20 जना मौका पाउँथ्यो। तर समय अलिकति पेसेन्स राखेको भए, आफ्नै सरकार चल्न नदिने, आफ्नै पार्टीको विरोध गर्ने, दिनरात म विधिको शासनको कुरा गर्छु भन्ने, तर बालुवाटारमा मिटिङ गर्ने। बालुवाटारमा जुन चिया खर्च हुन्छ त्यो त राज्यको हो नि,
अनि राज्यको चिया खाएर म चाहिँ विधिको शासनको कुरा गर्न आएको छु भन्न मिल्छ? त्यो पनि पार्टीको मान्छेले। राज्यको साधन स्रोतको दोहन गर्ने हामी नेपालीहरू मडी जुन कर दिएको छौँ, जुन सुरक्षाकर्मीलाई नियुक्त गरेको छौँ, त्यो सुरक्षाकर्मी जुन ठुल्ठुलो नेताहरूको सुरक्षामा खटिएका छन्, त हामीले किन गरेको छौँ? ताकि उहाँले आफ्नो सुरक्षाको चिन्ता नगर्नु, देश र जनताको लागि काम गर्नु, त्यसका लागि हो नि। धुम्बाराही र बालुवाटार कुदिराख्नको लागि त सुरक्षा दिएको होइन नि त। त्यही भएर के भयो भने पदमा पुगे, प्रतिष्ठा कमाउन सकेन के, हैसियत बढाए, औकात बुझ्न सकेन के। एउटा प्रधानमन्त्री भइसकेका पात्र जो दलभन्दा माथि उठ्न सक्नु पर्थ्यो, त्यो पात्र गुटको राजनीति गर्छ। योभन्दा ठुलो लज्जाको विषय के हुनसक्छ भन्नु त? तपाईँलाई अघि डाम्ने र डामिने कुरा गरिरहनु भएको थियो। प्रधानमन्त्रीकै विषयमा ओलीले यो विवाद यसरी चर्किरहँदा म जुनसुकै बेला जुनसुकै प्रकारको एक्सन लिन सक्छु भनेर भन्नुभयो भन्ने कुरा सञ्चार माध्यममा आछ। उहाँले त्यस्तो के गर्न खोजिरहनु भए, सोचिरहनु भए भन्ने अनुभूति हुन्छ? उहाँले के सोच्नुभयो त्यो मैले भन्न मिल्दैन। त उहाँले भन्नु होला अथवा उहाँको पार्टीको प्रवक्ताले भन्ला। तर मेरो बुझाइ के हो भने यो देशका न्यायमूर्तिहरू, यो देशका न्यायाधीशहरू, यो देशका अरू निकायहरू, अख्तियार, राष्ट्रिय अनुसन्धान लगायतका क्षेत्रहरूमा खटिएका पात्रहरू सधैँ नेताको गुलामी गरेर हामी बाँचेका छौँ भने ठुलो बोझ लिएर बाँच्दैनन्। अब उनका पनि धित मरिसकेको होला। उनलाई पनि नेताको गुलामी र मातृभूमिको सेवामा के फरक छ भनेर बुझ्दै गरेको होला। मैले होला भन्दैछु। तर कुनै दिन यो राज्यका कुनै पनि एउटा निकाय मातृभूमिप्रति इमान्दार भएर निस्क्यो भने यिनका काण्डै काण्डका जीवन यिनलाई ध्वस्त गर्छ। त्यतिखेर तपाईँ हेर्नु होला 10 जना जनता सडकमा निस्किँदैन। जनताले सिटामोल खान पाएको छैन। यो देशमा पहाडतिर हिमालतिर आयोडिन भएको नुन खान नपाएर गाउँका गाउँ गलगाँड बोकेर हिँडेछन्। त्यो देशमा एउटा उप प्रधानमन्त्रीले सर्प पाल्छु भने पैसा लिने लाज हुँदैन? के गर्न सर्प पालेर? जनता आयोडिन खान नपाएर मरिराखेको छ, चप्पल लाउन नपाएर मरिराखेको छ, एक सरो लुगा लाउन पाएको छैन, वर्षमा भात खानको लागि तिहार कुर्नु परेछ, पर्व कुर्नु परेछ। त्यो देशको नेता यो स्थितिमा बस्ने नेता भनेको त जनताको सबभन्दा अन्तिम कित्ताको पछाडि उभिने पात्र हो। जो व्यक्तिलाई नेता भनेको के हो थाहा छैन, राजनीति भनेको के हो थाहा छैन, हैन, सम्माननीय पद भनेको के हो थाहा छैन, सम्माननीय शब्दको अर्थ थाहा छैन, माननीय भनेको तलब खानुपर्छ भन्ने सोच छ, त्यसले हाम्रो भाग्य निर्धारण गर्छ। मानव दलमा जित्ला, त्यो कुनै समूह दलको आन्तरिक विवादमा जित हार हुनु भनेको दलको भित्रको कुरा हो। नागरिकले के पायो? 20,000 रुपियाँ तलब खानको लागि बाआमा र बच्चालाई छोडेर विदेशिनु पर्ने, त्यो पनि लोक कल्याणकारी मुलुकमा। आफ्नै देशको 100% स्वामित्व भएको खानेपानी, टेलिफोन, बिजुलीमा जाँदाखेरि म ग्राहक भन्ने शब्द प्रयोग हुनुपर्ने मेरो लागि। तपाईँ सम्झिनु भएको छ? तपाईँ दूरसञ्चारमा जानुहोस्, तपाईँको नामको अगाडि ग्राहक लेखेर आउँछ। खानेपानीमा जानुहोस्, ग्राहक लेखेर आउँछ। म ग्राहक हो राज्यको? यदि म ग्राहक हो भने राज्य मेरो साहु हो? यो लोक कल्याणकारी मुलुकको लागि यो कुरा हो। सङ्घर्ष चाहिँ वर्गीय गर्नुपर्ने, नियुक्ति चाहिँ जातीय दिनुपर्ने। जाति र वर्गको बिचको फरक बुझ्न सकेका छैन मार्क्सवादीहरू। मार्क्सवाद र मासु भातको बिचको फरक बुझेको छैन। वर्ग र जात फरक कुरा हो। त्यही भएर धेरै दिनसम्म जनता ठग्नु हुन्न। जनता जागिसकेको छन्। त्यही भएर अहिलेको स्थितिमा जुन म हेर्दैछु, अहिले पनि यदि पार्टीका आन्तरिक विवाद आन्तरिक रूपमा मिलाएर देश र जनताको हितमा काम हुन सकेन भने यो सरकार मात्र होइन, यो दल पनि सिद्धिन्छ। यो व्यवस्थामा त्यो धमिरा चाहिँ व्यापक नै लागिसक्यो हो। दलको मात्रै कुरा होइन, सिङ्गो व्यवस्थामा
यो नेपालीले चाहेको व्यवस्था हो कि होइन त्यसैमा शङ्का छ। यो व्यवस्था, यो सङ्घीयता अथवा यो अहिले जुन आएको व्यवस्था छ के यो साँच्चीकै नेपाली नेताहरूले आफ्नो घोषणापत्रमा लेखेर जनतासँग मत मागेर त्यो बमोजिम निर्णय गरे हुन् अथवा एउटा कुरा भनेर मत लिए र जितेपछि अर्को निर्णय गरे त्यो गरे हुन्? त्यो त प्राज्ञिक छलफलको विषय हो। समग्रमा के छ भने दोष व्यवस्थाको होइन, दोष चाहिँ चालकको हो। त्यही भएर राजतन्त्र चाहिँ खराब भए तर राजतन्त्रमा मन्त्री भएका, राजतन्त्रमा शाखाधिकृत भएका, राजतन्त्रमा सचिव भएका व्यक्ति चाहिँ ठिक भए सम्भव छ? व्यवस्था खराब र त्यही व्यवस्थाका पात्रहरू असल कसरी हुन सक्छ? यदि कुनै व्यवस्था खराब थियो भने त्यो व्यवस्थामा काम गर्ने सबैजना खराब थिए। अहिले पनि तपाईँ हेर्नुभयो भने यो व्यवस्था जुन खालको सङ्घीयता आयो, हाम्रो देशले यो खालको सङ्घीयता थेक्न सक्दैन। भिख मागेर करोडौँको गाडी हामीले चढ्नु छैन। दुनियाँसँग भिख माग्ने, जनताको टाउकोमा ऋण थोपर्ने, अनि मान्यजी नमस्कार, मन्त्रीजी नमस्कार, त्यो पनि तलबी। तलब दिएपछि के को नमस्कार? कर्मचारी त छँदै थियो त तलबी, नेता किन तलबी राख्नु पर्यो? हरेक जिल्लामा शिक्षा, स्वास्थ्य, सडक यसका अफिस छैन? त्यति हुँदा पनि मान्यजीले छुट्टै पोको चाहिँ किन दिनुपर्ने? त्यो पनि यस्तो गरिब मुलुकमा। त्यही यो व्यवस्था कस्तो भइदियो भने बाई द लिडर, फोर द लिडर, टु द लिडर भइदियो के? नेताहरू मिलेर नेताका लागि नेताकै बिचमा सञ्चालन गर्ने व्यवस्था भयो। जनताले राहत पाएन। जनताका धन र धर्म दुवै लुटिए, पुस्ता नाश भइहाल्यो। एउटा राम्रो एजुकेसन गर्नको लागि बच्चालाई विदेश नपठाइ भएन। यस्तो पनि हुन्छ? 20औं वर्ष भइसक्यो प्रजातन्त्र आएको, तर एउटा राम्रो विश्वविद्यालय छैन, एउटा वर्ल्ड क्लासको एउटा हस्पिटल छैन। आफ्नै देश घुम्नको लागि 50 दिन खर्च गर्नुपर्छ 77 जिल्लाको माटो घुम्न। 1 मिनटमा 40 किलोमिटर 60 किलोमिटरसम्म चल्ने ट्रेन विश्वभरि आइसक्यो। हामी कुन अवस्थामा छौँ? त्यही भएर के छ भने जनताको पक्षमा राजनीति गरिँदैन भने त्यो नेता चाहिँदैन। जनताको जीवनस्तर उठाउन सकिँदैन भने त्यो व्यवस्था चाहिँदैन। यदि जनता आफ्नो मातृभूमिमा, आफ्नो देशमा असुरक्षित हुन्छ भने त्यस्ता त्यो नेता भनौँ न, त्यस्ता नेताहरू चाहिँदैन। मैले तपाईँसँगको कार्यक्रममा पनि पहिले भनेको थिएँ कि यो मेरो दुर्भाग्य हो कि मेरो देशमा लिडर जन्मेन, डिलर मात्रै जन्मियो भनेर। कुन देशको के इच्छा छ त्यो बमोजिम नेपालको माटो प्रयोग गर्ने होइन। कुन देशको कुन पोलिसी छ त्यो बमोजिम देशलाई खण्डित गर्ने होइन। नेपालको भूभागसँग अरू कुन कुन देशको भूभाग जुड्यो? नेपालसँग अरू पनि देशको भूभागहरू जुडेको भए, अरू पनि शासकहरू के अरे व्यवस्थाहरू जुडेको भए, एउटा सङ्घ बनेको भए सङ्घीयता आएको ठिक हुन्थ्यो। यो सङ्घीयता हो कि खण्डीकरण हो? नेपालमा आएको कुरा यो सङ्घीयता आएको कि खण्डीकरण आएको, त्यो प्रश्न हुनुपर्छ। अब के भयो भने चाहिँ ठिक हुन्छ? जस्तो सङ्घीयता ठिक भएन हुन्छ नि, अहिलेको राजनीतिक जो व्यवस्था एउटा प्रणालीका विषयमा कुरा गर्दा के चाहिँ ठिक छैन र त्यसलाई कहाँ कसरी करेक्सन गर्नुपर्छ? सबभन्दा पहिला नेतालाई बजेटभन्दा टाढा राख्नु पर्यो। राजनीति भनेको सेवा हो, पेसा होइन। त्यही भएर जसले म तलब नभई म बाँच्न सक्दिनँ भन्छ त्यो मान्छे लोकसेवामा जाने हो, संसद भवन जाने होइन। म फेरि दोहोऱ्याउँछु, म तलब नखाई बाँच्न सक्दिनँ भने भाव भएका मान्छेहरू लोकसेवा ट्राई गर्ने हो, संसद ट्राई गर्ने होइन। है, नेता 100% तलबविहीन, बजेटविहीन हुनुपर्छ। नेताले नीति बनाउने हो, बाटो बनाउने होइन। नेताले शिक्षाको उपादेयता बताउने हो, स्कुलको जस्ता छाउनको लागि पैसा बोकेर हिँड्ने होइन। नेता र ठेदार फरक कुरा हो, यो कुरा नेताले बुझ्नुपर्छ। त्यो हुँदाखेरि एकैछिन है, त्यो हुँदाखेरि त सबै धनीमानीहरू मात्रै नेता हुन सक्ने भयो नि, होइन? अनि जब तपाईँ आउँदैछु तपाईँमा, जब तपाईँ सच्चा अर्थमा राजनीति गर्नुहुन्छ, तपाईँ भ्रष्टाचार गर्नुहुन्न भने तपाईँलाई तपाईँकै जनताले पालिदिन्छ। जनतामाथि विश्वास गर्नुहोस् न। जनतामाथि विश्वास गर्नु पर्दैन राजनीति गर्ने मान्छेले?
आफ्नै क्षेत्रमा जानको लागि 5 जना सुरक्षाकर्मी लानुपर्छ भने त्यो के खालको नेता हो त्यो? हाम्रो देशमा कुन खालको आतंकवादी आएर बसिरहेछ? एउटा व्यक्तिले 60वटा जति सुरक्षाकर्मी बोकेर हिँड्नुपर्छ? त्यो खालको आतंकवादी ठाउँ हो यो? नेपाली जनताहरू त्यो खालको बारुद बोकेर हिँडेछ? यो दम्भ देखाउने बेला होइन, दम्भ देखाउने ठाउँ होइन। जनता ऋणमा छन्। तर पहिलो कुरा के छ भने नेतालाई सुरक्षाकर्मी, व्यक्तिगत सुरक्षाकर्मी दिनु कुनै औचित्य छैन। तलब भत्ता होइन, सांसदहरूलाई सुरक्षाकर्मी होइन, होइन। अनि अरू जनप्रतिनिधिलाई जनतामाथि विश्वास गर्ने र बाँच्नको लागि छुट्टै पेसा खोल्ने। श्रीमान नेताजी हुनुहुन्छ भने श्रीमतीजीलाई जागिर अथवा पसल खोल्दै भयो। श्रीमतीजी नेताजी हुनुहुन्छ भने श्रीमानजीलाई केही न केही व्यवस्था गरिदिनु पर्यो बाँच्नको लागि। सुनको चामल खाने होइन नि त। त्यही भएर राजनीतिबाट पैसा चुइट्याउने बित्तिकै 90% मै हुँ नेता भन्नेहरू घर जान्छन्। उनलाई के थाहा हुन्छ भने अब नाफा हुनेवाला छैन यहाँ, पहिलो कुरा। दोस्रो कुरो, राज्य बलियो हुनु पर्यो। गाग्री चोरेको र मान्छे मारेकोले बढी सजाय पाउनु पर्यो गाग्री चोरेको भन्दा। गाग्री चोरेको चाहिँ जेल जानुपर्ने, थुनामा बस्नुपर्ने, मान्छे चोरेको चाहिँ नमस्कार मान्नेजी भन्नुपर्ने। मैले अनि न्यायकर्मीहरूको व्यवहारले न्यायालयको गरिमा घट्दैछ कि बढ्दैछ भन्ने कुरा न्यायकर्मीहरूले छलफल गर्नु पर्दैन? अनि वकिल पनि काङ्ग्रेसको, एमालेको, माओवादीको, पत्रकार पनि काङ्ग्रेसको, एमालेको, माओवादीको, प्रोफेसर पनि काङ्ग्रेसको, एमालेको, माओवादीको, डाक्टर पनि काङ्ग्रेसको, एमालेको, माओवादीको। के हो यो? त्यसमा पनि राजनीति हुन्छ? कुन पार्टीको न्यायाधीश हो भन्न छुट्याउन सक्ने अवस्था भयो भने त्यस्ता न्यायाधीशहरू त बुर्का बोकेर जानु नि न्यायालय। लाज हुँदैन? अब के त भन्नुहोस् त, जस्तो थपहरू कुरा स्पष्ट रूपमा के छ भने हाम्रो देश नेपालको जस्तो भौगोलिक संरचना छ, यस्तो देशमा एक देश अर्थात् विखण्डनको राजनीति गर्ने वा राजनीति गर्न चाहने, रङ्गभेदको राजनीति गर्न चाहने, जात जातिप्रति घृणा र द्वेष बढाउने मान्छेलाई कडाभन्दा कडा सजाय दिने। हरेक नेपाली कानुनको नजर मात्र होइन, भावनात्मक रूपमा पनि बराबर हुन्। त्यही भएर एक देश दुई दल, यो देशमा दुईटा भन्दा बढी दल, राजनीतिक दल चाहिँदैन। एउटा सेन्टर टु लेफ्ट, अर्को सेन्टर टु राइट, हैन? 77वटा जिल्ला छ, 200वटा राजनीतिक दल छ यार। हैरान छ। बानेश्वरमा ठोकिँदाखेरि अध्यक्ष पो होला कि भन्ने डर लाग्छ मलाई। एक देश दुई दल र 3 प्रदेश। त्यो प्रदेश पनि कस्तो भने पुरानो संरचनाले हेर्ने हो भने 24 जिल्लाको 3टा प्रदेश र हरेक प्रदेशले भारत र चीनको सीमा छुने गरी अर्थात् हिमाल पहाड तराई हुने गरी 3टा प्रदेश, काठमाडौँ, ललितपुर र भक्तपुर, यो कमन टेरिटोरी। यो कसैको होइन, सबैको। एक देश दुई दल र 3 प्रदेश यो देशको दीर्घकालीन समाधान हो। चाहे यो नेताहरू यो कुरा 2077 सालमा बुझुन् या 2087 सालमा बुझुन्, तर यसको विकल्प छैन। रहेको अहिलेको स्थितिमा नेताहरू यसरी नै आपसमा बाँचिराख्ने हो, राजनीति म मात्र बुझ्छु अरू कसैले बुझ्दैनन् भन्ने भ्रममा बसिराख्ने हो। मेरा दस्तावेज म सार्वजनिक गर्छु, आम नागरिकले पढ्दैन, पत्रकारलाई थाहै हुँदैन, मैले यसभन्दा पहिला गरेका कुकर्महरू कसैलाई थाहै छैन, मलाई मात्र थाहा छ भन्ने भ्रममा बसिराख्ने हो भने नेताप्रतिको भरोसा सिद्धिन्छ। भरोसा सिद्धेपछि व्यक्तित्व सिद्धिन्छ। व्यक्तित्व सिद्धेपछि त्यो व्यवस्था सिद्धिन्छ। तर उहाँहरूले यो व्यवस्थालाई भरथेक गर्ने हो, निरन्तरता दिने हो भने रङ्गभेदबाट माथि उठ्नको लागि सरकारलाई सहयोग गर्नु पर्यो। नागरिकको जनजीवनमा प्रत्यक्ष लाभ हुने गरी अर्थात् जो नागरिकले कर तिर्छ त्यसको शिक्षा र स्वास्थ्य 100% राज्यले नै जिम्मेवारी लिनुपर्ने वातावरण बन्ने गरी देश अगाडि बढाउन सकियो भने, म फेरि दोहोऱ्याउँछु, शिक्षा, स्वास्थ्य र न्याय 100% निःशुल्क हुन सकेन भने त्यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन, त्यो व्यवस्था गणतान्त्रिक व्यवस्था होइन। त्यही भएर लोक कल्याणकारी राज्यमा कमसेकम नागरिकको शिक्षा, स्वास्थ्य र न्याय 100% निःशुल्क र इक्वल स्टेटसमा जाने गरी उहाँहरू बढ्नुभयो भने
र तपाईँले जुन पक्षको इन्डिकेट गर्दै हुनुहुन्छ कि उहाँहरू झगडामा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, उहाँहरू जनताको विषयलाई लिएर सरकारसँग झगडा गर्यो भने उहाँको हैसियत बढ्छ, भरोसा बढ्छ। पार्टीको कलह लिएर सरकारको समय खानुभयो भने उहाँहरू सिद्धिनुहुन्छ। अजम्बढी त कोही छैन, दुर्घटना जोसँग पनि हुन्छ। यो व्यवस्था रहँदा चाहिँ देश र जनताको हित हुन्छ या हुँदैन, यहाँको निष्कर्ष चाहिँ के हो भन्नुहोस्? राजनीतिक जुन खालको संरचना छ हाम्रो देशमा कि जतिवटा जिल्ला छ त्योभन्दा बढी राजनीतिक पार्टी हुनुपर्ने, नेताले करोडौँको बजेट आफ्नो हिसाबले खर्च गर्नुपर्ने, टोल पछि राजा भेटिनुपर्ने, डनहरू भेटिनुपर्ने, भ्रष्टाचारको दलदल यति धेरै छ। यो सबै हेर्दाखेरि मलाई लाग्छ यो व्यवस्था टिक्दैन। किन जनताले राहत नपाउने, जनताले आफ्नो भूमि भावना र भविष्यको सुरक्षा नपाउने व्यवस्था कुनै पनि हालतमा टिक्न सक्दैन। यहाँको भनाइ यो अहिलेको गणतान्त्रिक व्यवस्था अब लामो जुनसुकै समय व्यवस्थाको म टिक्दैन। कुरा गर्दैछु, राणा शासन, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सबै तन्त्रको म कुरा गर्दैछु। जनतालाई राहत हुने गरी, जनताको जीवन स्तर अगाडि बढ्ने गरी काम भयो भने त्यो व्यवस्था टिक्यो। जनतालाई करदाता र मतदाता मात्रै बानिराख्ने, जनतालाई दोहन मात्रै गरिराख्ने, देश मात्रै लुटिराख्ने, म मात्रै सम्पन्न हुँ भनेर सोच राख्ने व्यवस्था कुनै पनि टिक्न सक्दैन, कुनै पनि टिक्न सक्दैन। अहिलेको व्यवस्था पनि यदि जनपक्षीय हुन सकेन, जनताको जीवनमा सुधार आउन सकेन भने यो कोरोनाको महामारीले धेरैले बढार्छ। अहिलेको यो व्यवस्था टिक्ने सम्भावना छैन, एकदम प्रष्टसँग कुरा गर्दा। नेताहरूको भूमिका हेर्दाखेरि यिनकै क्रियाकलापले गर्दा यिनले नै ल्याएको भनिएको गणतन्त्र यिनले नै सिधाउने भयो। यो सिद्धिसकेपछि चाहिँ होला के त त्यसो भए? मैले अघि नै भने कि यो व्यवस्था सिद्धेपछि एउटा शक्तिले नेपाललाई सिभिल वारतर्फ लान खोज्छ, अर्को शक्तिले सैन्य अभ्यासतर्फ लान खोज्छ, र तेस्रो शक्तिले यिनका विकल्पमा कुनै एउटा इन्स्टिट्युसनलाई पुनर्जीवन दिन खोज्छ। त्यो पुनर्जीवन भनेको राज संस्थाको कुरा गर्नुभयो? हुनसक्छ। त्यसको सम्भावना बलियो छ? यिनका सम्भावना कमजोर भएपछि त उनका सम्भावना बलियो हुने भइहाल्यो। राज संस्था बाहेकको अर्को कुनै सम्भावना छ कि छैन त? अहिले म देख्दिनँ। जस्तो मैले कतातिर इङ्गित गर्न खोजेको भने विप्लव नेतृत्वको दल एकातिर छ, अरू पनि असन्तुष्ट दलहरू त्यत्तिकै छन् होइन, जसले राज संस्था भन्दैनन्, मान्दैनन्। त्यो भएर राज संस्थाको विकल्प अरू केही हुनसक्छ कि या होइन अहिलेको व्यवस्था फेल भयो भने यसपछि राज संस्था नै हो? मैले तीनटा विकल्प यहाँको अगाडि सारेको छु। एउटा चाहिँ सिभिल वारतर्फ देश जान सक्छ, अवज्ञाको आन्दोलन र कसैलाई नटेर्ने सिभिल वारतर्फ जान सक्छ। दोस्रो सैन्य अभ्यासतर्फ जान सक्छ अथवा सिभिल गभर्मेन्ट बन्छ, ब्याकअपमा राज्यका पूर्व सुरक्षाकर्मीहरू, वर्तमान सुरक्षाकर्मीहरू उहाँहरू आइदिनुहुन्छ र सिभिल गभर्मेन्ट बन्न सक्छ। तेस्रो चाहिँ यो व्यवस्था आएका कारणले दुवै छिमेकी आतंकित छन्। नेपालका कम्युनिस्ट नेताहरूको चरित्रले गर्दा चीनका कम्युनिस्टहरू लज्जित भएका छन्। नेपालमा बढ्दै गरेका अपराधिक वा अन्य धार्मिक गतिविधिहरूका कारण भारत पहिला जस्तो विश्वस्त छैन। नेपालमा बढ्दै गरेका क्रिस्चियनिटीका कारणले गर्दा चीनलाई चित्त बुझेको होला भन्ने मलाई लाग्दैन। र खुला सिमाना र नागरिकता र पासपोर्टहरूको व्यापक हेराफेरीका कारण विभिन्न खालका मुस्लिम गतिविधि जुन बढिराखेको छ, त्यसले गर्दाखेरि अर्को छिमेकी सन्तुष्ट होला भन्ने कुरा छैन। त्यही भएर दुवै छिमेकीलाई नीतिगत रूपमा, नियतिगत रूपमा असन्तुष्ट गरेर अहिलेका नेताहरू हामी यो व्यवस्था ठिक छौँ भन्ने सोच्नुहुन्छ भने मलाई सम्भावना न्यून लाग्छ। र मेरो बुझाइ के हो भने अब चाहिँ नेपालको शान्ति, विकास, राजनीतिक स्थायित्व भारत र चीनको सामूहिक बाध्यता हो। त्यसका लागि उनीहरूको भूमिका के रहला त? के होला त? त्यो त उनले भन्ला।
के होला त तपाईँको विश्लेषण चाहिँ, तपाईँको बुझाइ चाहिँ? नेपालका नागरिकलाई अशान्त बनाएर उनी असल छिमेकी बस्न सक्दैन, असल मित्र बन्न सक्दैन। असल मित्र भनेको उनीहरू जस्तै हामीले पनि राजनीतिक स्थायित्व, उनीहरू जस्तै हाम्रो पनि शान्ति, समृद्धि, विकास, स्वरोजगार, स्वराज्य हुन सक्यो भने उनी पनि शान्त हुन्छन्। नेपाल अशान्त भएर भारत वा चीन शान्त रहन्छ भन्ने सोच यदि कसैले पालेको छ भने त दुईटै छिमेकी गलतमा छन्, भ्रममा छन्। त्यही भएर नेपालको शान्ति र विकास भारत र चीनको सामूहिक बाध्यता हो र उनीहरू त्यसको बाटोमा लाग्नुपर्छ। अब उनीहरूले जे भन्छन् सामूहिक रूपमा नै भन्छन्, त्यसो भए हो? यदि भन्दैनन् भने नेपाल कुरुक्षेत्र बन्छ, क्रीडा स्थल बन्छ र यसपछिको बिग्रिने पालो यही दुईवटा छिमेकीको हुन्छ। तपाईँले अघि भनेका 3वटा सम्भावना भन्नुभयो नि, त्यो 3वटा मध्ये बलियो सम्भावना चाहिँ के देखिन्छ भन्नुहोस् त? मलाई त यही सरकार रहिरहन्छ भन्ने कुरा मलाई विश्वास छ। किनभने यो लडाइँमा कहीँ पनि ठाउँमा देश र जनताको विषयमा लडाइँ होइन, यो सैद्धान्तिक लडाइँ होइन, यो पार्टीको सङ्गठनात्मक विकासको लडाइँ होइन, यो त गुटपतिहरूले अंश नपाएको सामूहिक रोदन हो। फेरि दोहोऱ्याउँ, गुटपतिहरूले अंश नपाएको सामूहिक रोदन हो र त्यो कुरा पार्टीका अरू कार्यकर्ताले बुझ्छन्, चाँडै बुझ्छन्। बुझेपछि यो पार्टी नै सिद्ध्याउनु, व्यवस्था नै सिद्ध्याउनुभन्दा यी गुटपतिहरूलाई सही ट्र्याकमा ल्याउने दबाब पार्टीभित्रका जीवित कार्यकर्ताले गर्लान्। त्यही भएर यो सरकार रहिरहन्छ। यो सरकारले काम गर्न सक्दैन, काम गर्न दिँदैन भने यसपछि यो पार्टीले मौका नपाउला। जनता असाध्यै दुखी छ, जनता यो सरकारको कार्यशैलीले सन्तुष्ट हुन सकेका छैन। त्यसले गर्दाखेरि यसको क्षति केपी ओलीले बेहोर्ने र माधव नेपाल जोगिने हुँदैन। पार्टीलाई हुने क्षति सबैले सामूहिक रूपमा बेहोर्नुपर्छ। त्यही भएर देश कठिन मोडमा छ, ठ्याक्कै यही होला भन्ने अवस्थामा छैन। तर ढुक्क के कुरामा हुनुहोस् भने अब जनता सचेत हुँदैछ, सङ्गठित हुँदैछ र प्रतिवाद गर्नुपर्छ भन्ने मनस्थितिमा गइसकेको छ। त्यसले गर्दा अब यी नेताहरू पहिलाको जस्तो जनता ठगिरहन्छु र जनताले मलाई ढोगिरहन्छ त्यो भ्रम चाँडै टुट्छ। तपाईँले अघि राज संस्थाको सम्भावनालाई पनि नकार्नु भएन, त्यो पनि एउटा बलियो सम्भावना हुनसक्छ भनेर भन्नुभयो। अब जस्तो योभन्दा अगाडि पनि त राज संस्था त्यतिका वर्षसम्म देखेकै, बेहोरेकै, भोगेकै हो। त्यो व्यवस्था हुँदाका बखत चाहिँ ठिक होला भनेर अनुमान लगाउन सकिन्छ? अलिकति अब राजनीतिमा ठ्याक्कै के होला भन्न चाहिँ गाह्रो छ। तर नेपालको नेताहरूको चरित्र, नेपालका बुद्धिजीवीहरूको बौद्धिक दलाली र नेपालका वकिल र सञ्चारकर्मीहरूको पार्टी भक्ति हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो मुलुक यो क्राउन रिपब्लिकका तर्फ जान्छ कि जस्तो लाग्छ मलाई, सिर्पेस सहितको गणतन्त्रतर्फ। एकपल्ट फेरि भनिदिनुहोस् त, कता जान्छ अरे? मैले क्राउन रिपब्लिका भन्ने शब्द प्रयोग गरेँ, सिर्पेस सहितको गणतन्त्र। अलिकति प्रश्न पारिदिनुहोस् त त्यो। यदि यी नेताहरूले अझै प्रश्न भन्दाखेरि मधेसी नेतृत्वबाट मधेसी जनता ठगिएको अनुभूति गर्ने, माओवादीको नेतृत्वबाट सिङ्गो क्रान्तिमा लागेका, जीवन गुमाएका, हातखुट्टा गुमाएका र आम जनताहरू ठगिएको अनुभूति गर्ने, कमल थापाजीहरूको व्यवहारबाट राजावादीहरू ठगिएको अनुभूति गर्ने र मजदुर किसान पार्टी कहिले पनि मजदुर र किसान मधेसमा छ भन्ने भाव नराखेर सिङ्गो मधेस ठगिएको अनुभूति गर्ने, अर्थात् सबै मिलेर जनतालाई ठगिराख्ने, पालैपिलो ठगिराख्ने। मलाई संहिता मन पर्दैन तर म सङ्घीय व्यवस्थामा उप प्रधानमन्त्री बन्न रुचाउँछु भन्ने पात्रहरू देखिराख्ने, म हिन्दू धर्मको विकल्प म मान्दिनँ, हिन्दू राष्ट्र हुनैपर्छ भनी पनि राख्ने र धर्मनिरपेक्ष मुलुकमा मन्त्री पद खाइ पनि राख्ने। यस्ता द्वैत चरित्र भएका नेताहरूको सङ्ख्या बढ्दै गयो र बौद्धिक गुलामहरू, द्वन्द्व उद्यमीहरूको सङ्ख्या यही रूपमा रहिरह्यो। पत्रकार र वकिलहरू दलीय रूपमा विषयवस्तुको व्याख्या गरिराख्यो
न्यायालयले न्याय होइन निर्णय मात्र गरिराख्यो भने यो व्यवस्थाप्रतिको वितृष्णा अत्यधिक मात्रामा बढेर जान्छ। त्यसपछि नेपाल कि त गृहयुद्धतर्फ प्रवेश गर्छ कि अर्को विकल्प खोज्छ। अर्को विकल्प खोज्ने क्रममा यो मुलुकमा भएका 3-4वटा विकल्पहरूमध्ये एउटा विकल्प क्राउन रिपब्लिकका पनि हुन सक्छ। अर्थात् यो देशको सुरक्षा, परराष्ट्र र संस्कृति राज संस्थाले हेर्ने गरी बाँकी प्रधानमन्त्रीदेखि लिएर बाँकी सबै सदस्यहरू निर्वाचित 100% निर्वाचित, समानुपातिक र दमानुपातिक होइन, 100% निर्वाचित, जननिर्वाचितकै सरकार हुने, जनताले मत दिएर विजित भएका व्यक्तिहरू मात्र मन्त्री हुने, राष्ट्रिय सभामा के अरे प्रतिनिधि सभामा हारेर पाउँ पूजा गरेर राष्ट्रिय सभामा जानेवाला होइन कि जनताबाट जितेका 100% निर्वाचित पात्रहरू मात्रै सरकारमा हुने। अहिलेको सङ्घीयता वा अहिलेको सङ्घीय संरचना जसले चाहिँ गाडी किन्ने र भ्रष्टाचार गर्ने बाहेक अरू पनि हाम्रो भूमिका छ भन्ने कुरा नबुझेका हाम्रा तलबी माननीयजीहरूको भूमिका सिद्धिने र केन्द्र र स्थानीय तह मात्रै हुने खालको क्राउन रिपब्लिकाको सम्भावना पनि म हेर्छु, जापानको जस्तो अरू मुलुकको जस्तो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। जनताले राहत पाउन्, देशले निकास पाओस्। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक डाक्टर राजेश अहिराजसँग। उहाँसँगको यो कुराकानीसँगै विशेष सन्दर्भ अहिलेका लागि यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।